जंगल देखि दिल्ली को प्रहागन सम बस्ने मेरा अति नै आदरणीय दाजु प्रकाश गुरुङ ज्यू अनि आज जति पनि यी मञ्चमा आसीन हुनुहुन्छ सँगसँगै आज जति अन्य पार्टीहरू देखिन त्याग गरेर हाम्रो अध्यक्षलाई मानेर आज उपस्थित होइदिनु भएका सबै पार्टीका कर्मठ सदस्यहरू अनि सँगसँगै मैले भुल्न हुँदैन आज यहाँ तपाईँहरू दुई चार कुरा बुझाउन त भनेर यस्तो व्यस्तता समयलाई पनि पन्छाएर यो तिरङ्गा झन्डालाई यो तिरङ्गा झन्डा बाँचेको हुनुपर्छ गोर्खाल्यान्ड भएको हुनुपर्छ भन्ने सोच लिएर आज यो गुम्बाको अगाडि आएर तपाईँहरूले दुई शब्द सुन्नका लागि आउने मेरा प्यारा दाजुभाइ दिदी बहिनी आमा बाबा बडाबडी काका काकीलाई मेरो श्रहृदय भोग चढाउन चाहन्छु आज म नेता त होइन म त विद्यार्थी थिएँ तर आज मलाई मेरो आमाले मेरो बाबाले मेरो फुपूले सुनकुर पालेर बाख्रा पालेर आज मलाई पढाएर कलेज पढ्दा पढ्दा मास्टर्स गर्दै गर्दा कलेज पनि हामीले झुक्काउने कागज होइन म एनबियु टपर हो सेकेन्ड इयरमा 87 मार्क्स आएको छ तर आज म मास्टर्स गर्दै गर्दा आन्दोलन भयो हाम्रो भाषा अतिक्रमण हुँदाखेरि हामी पनि हुम्मिन पुग्यौँ अनि पहिलो केस खाने व्यक्ति तपाईँको यो छोरा पनि हो हामी सातजनालाई केस लागेको थियो निमा शेर्पा हाम्रा त्यति बेला घुम डिग्री कलेजमा उहाँ भाइस प्रिन्सिपल हुनुहुन्थ्यो उहाँ लडीबडी गर्दाखेरि हामी सातजनालाई केस लाग्यो आज मेरै दाजु हो तर आज अन्य बाटोमा गएको छ उहाँको नाम त भन्न चाहदिनँ उहाँ हामी सातजनालाई केस लाग्यो त्यसपछि अब हुँदैन हाम्रो जातिको चिप्रो नै काटिन्छ भनेदेखिलाई यो मान्न हुँदैन भनेर अध्यक्षज्यूले सडकमा ओर्लिने आह्वान गर्यो त्यसपछि त्यसपछि मेरो आमालाई मेरो बाबुलाई तपाईँलाई हामीलाई सबैलाई यो अन्याय भयो पहाड कालो बादलले छेक्यो त्यसपछि प्रत्येक घर घरमा पुलिस प्रशासन पुग्ने गर्थ्यो तर उनीहरूको पनि दोष होइन उनीहरूको त ड्युटी हो नि त ड्युटी गर्नै पर्यो हाई लेभलबाट अर्डर आएपछि आज म विद्यार्थी मान्छे मात्रै 83 वर्ष बाद छु कि बाँच्दिनँ मैले ढाँटेको पनि यहाँ पुलिस प्रशासनहरू छ 83 केस छ मेरोमा आज पनि 83 83 केस छ आज मैले कुखुरा पनि यो हातले मारेको छुइनँ मैले पहिला पनि भन्थेँ यो हातले खुकुरी चलाउँदैन यो हातले कलम चलाउँछ कलमको त्यो अगाडिको निपले खोचिँदा पनि के न के चाहिँ हुन्छ याद गर्नुपर्छ आज हेर्नुहोस् म जब मङ्पुमा आएँ पहिलोचोटि यहीँ आइपुगेको थिएँ म रुएको थिएँ आज मलाई यो बाटोको माया छ म यही सिगान तान्दै लडीबडी गर्दै यहीँ पर पढेको ग्रेस एभेन्जर एकाडेमी त्यसपछि त्यही स्कुल दिव्याज्योति भयो अनि त्यसपछि मात्रै म कालिम्पोङ एसयुएमआई पढेको त्यसपछि दार्जिलिङ सरकारी महाविद्यालय आज मलाई अनमोल थापालाई आज जुन दिन अध्यक्षज्यूले विद्यार्थी मोर्चाको प्रेसिडेन्ट बनायो मैले घोषणा गरेको छु महाकाल बाबालाई साक्षी राखेर गुरुदेवलाई साक्षी राखेर 2024 एक तारिकदेखि अनमोल बोन साइन गरिकन जबसम्म हाम्रो लक्ष्य प्राप्त हुँदैन अनमोललाई केही भयो भने पनि त्यसको लागि बोन साइन गरिकन म सडकमा निस्किनेछु यो जाति यो माटो मेरो आमा मेरो भूमिको लागि भनेर मैले वचन दिइसकेको छु अध्यक्षज्यूलाई एकदमै साक्षी राखेर आज
अध्यक्ष ज्यू हामी कोही पनि अचम्भरी छैनौ। हो, हामी यो संसारलाई छोडेर एक दिन न एक दिन जान पर्छ, तर आफूले मलामी कमाएको हुनुपर्छ, आज कर्म गरेको हुनुपर्छ, दुई अक्षर इतिहासमा कोरेको हुनुपर्छ। आज पैसा रुपियाँ भन्ने त एउटा भतुवा कुकुरले पनि आफ्नो पेट पाल्न सक्छ, तर आज इज्जत र इमान बेचेर हामी कदाचित यो गोर्खा जातिले कदाचित त्यो पैसा रुपियाँको लागि गर्न हुँदैन। आज हामी विपक्षीहरूलाई गाली गर्न हुँदैन, बिचारा उनीहरू पनि त हाम्रै सन्तान हो। त्यसै त आज बेकारी समस्याले गर्दा पलायन भएको भएको छ, आज कसैले आमाको लास भेट्न सक्दैन, आज कसैले बुवाको काँध हाल्न सक्दैन। हाम्रो अवस्था यस्तो छ। जब म मङ्पुमा आएँ तपाईँहरूलाई भन्न चाहन्छु, मैले पहिलोचोटि नै शिक्षाको लागि काम गरेको छु। हामी भोट मागेको होइन, हामी कर्ममा विश्वास गर्ने व्यक्ति हो। आज यो पेपर छ, यो पेपरमा हेर्नुहोस्, मैले शारदा स्कुलदेखि स्टार्ट गरेको, आज मैले आरटिआई गरेको छु, आरटिआई गरेको छु, मलाई ब्ल्याक एन्ड व्हाइट पेपर चाहियो। आज जति पनि यहाँ शिक्षा व्यवस्थाको लागि यहाँ शिक्षा व्यवस्थामा धमिलाउने कामहरू भएको छ, भोलिको दिनमा यो आरटिआई पेपरले क्लिन चिट बनाउँछ। आज किन यो गर्न पर्यो? हामी जसले नोकरी पायो उहाँलाई हामी विद्यार्थी मोर्चाको तर्फबाट कङ्ग्रेचुलेट गर्न चाहन्छौँ, तर आज तिनजनाको भ्याकेन्सी छ, दसजना हालेर भोलिन्टियर टिचर बनाएको छ, भोलिको दिनमा यो हामी केसमा पनि जान्छौँ। अनि त्यति बेला निस्किँदाखेरि नि केटाहरू त फ्रस्ट्रेसन भयो भने मातमदिरा सेवन गरेर पनि जीवन चलाउँछ, तर केटीहरू त नि चेलीहरू त नि धेरै सेन्सिटिभ पो हुन्छ, त भोलिको दिनमा उहाँले केही गर्यो भने त्यसको जिम्मा कसले लिन्छ? आज क्यान्डिडेट भएर ठुल्ठुलो कुरा गर्दैछन् हाम्रा आन्टीले, आज ठुल्ठुला कुरा गर्दैछन्। मेरो त गुरु हो फेरि दार्जिलिङबाट उठ्ने प्रार्थी दाजु, उहाँ हाम्रो यो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको संस्थापक महासचिव हुनुहुन्थ्यो। आज 18 उसकै परिवारको टिचर पायो। आज हाम्रो पढेको बिचरा सुँगुर पालेर बाख्रा काटेर गाई बेचेर पालेको विद्यार्थीहरू आज आज दुबई जान पर्छ, आज इजरायल जान पर्छ, तर नेताको शाखा सन्तान चाहिँ डल्लै टिचर। आज त्यो जो जोलाई टेटको इक्जाम्स गरेर अल्झाइराखेको छ पाउँदैन, प्राइमेरी सेक्सनको टिचर एसोसिएसनले उहाँहरूले केस गरेर हाइकोर्टमा स्टे लगाइदिएको छ। अनि त्यसपछि हाई स्कुलको म स्वयं गर्दैछु, यो हाम्रा शिक्षित जमातले बुझ्नुपर्छ। आज तपाईँहरू भनेको भोलिको भविष्य हो, भोलिको कर्णधारहरू हो, तपाईँहरूलाई यसरी लन्डाउँदैछ, बुझ्नुहुन्छ त? आज आन्टीले के गर्ला एमएलए भयो भने? आज हाम्रो दाजु दार्जिलिङबाट उठेका दाजुले के गर्ला? आज इलेक्टेड नभई उनीहरू चेयरमा नोमिनेट हुँदा त त्यस्तो गर्यो भनेदेखिलाई तपाईँहरूले जिताए भने त के गर्ला? कुल्चिँदै हिँड्छ यिनीहरू, कुल्चिँदै। यसर्थ होसियारी, अनि अरू कुरा पनि एक दुईवटा राख्छु छोटो छोटोमा। हेर्नुहोस्, हाम्रा आज जेनेलेफ, मलाई यति मन दुख्यो जेनेलेफ पार्टीका हाम्रा क्याडरहरूलाई यो बताउन चाहन्छु। तपाईँहरूलाई हामीले पहिला नै भनेको थियौँ, भारतीय जनता पार्टीले क्षेत्रीय पार्टी मास्ने काम गर्छ भनेर। हामीलाई दिल्लीमा बोलाएर हामी थाहा थियो उनीहरूलाई, हामी दिल्लीमै राख्यो भने चाहिँ जित्छ अनि त्यहाँको क्षेत्रीय पार्टी सक्छ भनेर हामीलाई दिल्लीमा अल्झाएको थियो। अनि यहाँ अब जेनेलेफ अलिकति काखी चेपेको जस्तै गरेर गर्दै थियो, तर देख्नु भएन, जात जात पाइनाले विवाद गराउँछ। आज क्रिस्चियनलाई जय श्री राम भन्नु लाउँछ, आज बुद्धिस्टलाई जय श्री राम भन्नु लाउँछ,
आज मुस्लिमलाई जय श्री राम भन्नु लाउँछ। अरे धर्ममा पनि यस्तो? आज जेनेले बिचारा हाम्रा स्वर्गीय सुभाष घिसिङज्यू उहाँले जब नर्थ इस्टबाट गोर्खा खेदिनुपर्छ भन्दाखेरि उहाँले ब्रह्मास्त्र चलाएको, गोर्खाल्यान्ड शब्दले त्यो हाम्रा परिवारहरूलाई रोकेको। तर आज यो बिजेपी पार्टीले हामीलाई तहस नहस बनाइदियो। अजय दाजु अजय एडवर्डलाई किन टिकट नदिएको थाहा छ तपाईँहरूलाई? क्रिस्चियन भनेर। यो कुरा बुझ्नुपर्छ क्रिस्चियन कम्युनिटीले पनि। आज मुस्लिमको प्रार्थी नै दिँदैन, आज बुद्धिस्टको त छोडिदिनुहोस्, हामी त यताको भयौँ, प्रार्थी नै दिँदैन। हिन्दुस्तान बनाउँछु भन्छ। अरे पहिला पाकिस्तान र हिन्दुस्तान छुट्टिँदाखेरि त्यति बेला हिन्दूलाई मात्रै राखेको हुन्थ्यो नि त। आज यहाँ सबै जात जात छ। आज जेनेलेफको दाजुहरूले चाहियो भने मङ्पुमा पनि थुप्रै हाम्रा दाजुहरू छन्, मेरोमा डकुमेन्ट छ। कसरी जेनेलेफ पार्टी जन्मियो अनि जेनेलेफ पार्टीले के कार्यहरू गर्यो मेरोमा डकुमेन्ट छ। गएर पढ्नुहोस् तपाईँको बुवाले गरेको। आज खुनले नै, हेर्नुहोस् आफ्नै खुनले त्यो जेनेलेफको झन्डालाई कहाँ तल झार्दियो। बचाउनु पर्छ हाम्रो क्षेत्रीय पार्टीहरू। आज भन्छ हामी सिएमसँग मिलेर आयो भने पोलिटिकल एलायन्स हो। हामी पोलिटिकल एलायन्स मात्रै हो, हामी टिएमसी होइन। हामीले पहिल्यै भनेको थियौँ त हाम्रै पार्टी दिन्छौँ। आज नरबुझो जो बिचरा एकजना ठुलो बडे भुडी भएको दाजु छ, मङ्पुमै जन्मेको भन्छ, म त अप्ठ्यारो पो लाग्छ हाम्रो मङ्पुको बदनाम गर्दाखेरि। उहाँ मङ्पुको होइन, पटक्कै होइन। 50 वर्ष अगाडि मङ्पु छोडेर यहाँ के हुँदैन भनेर कर्स्याङ गएर बसेको। आज कसरी तपाईँले मेरो मङ्पु भन्नुहुन्छ? आज यहाँ पुमा नेतागिरी गर्दै हिँड्नेहरूले सोच्नु नि, आत्मस्वाभिमान भन्ने छैन मङ्पुमा? त लिडरसिप गर्ने कोही पनि छैन, म आफै हेर्छु। अरे म जन्मेको जग्गा, लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरूलाई त म पार्टीको दर्जा पनि दिँदिनँ। किन पार्टी भन्नु? मैले विस्थापित हुँदा नै भनेको थिएँ, कम्पनी हो। सबै कन्ट्र्याक्टरहरू मात्रै त छ, टिचर पाउने कन्ट्र्याक्टर, अन्त के को पार्टी? उनीहरूको झन्डै छैन, कसरी पार्टी भयो? गोर्खा जनमुक्ति मोर्चा 2 भन्छ, लाज मेगर आठ भने आफ्नै पार्टी खोलेर देखाऊ। अध्यक्ष पर्दैन, हाम्रो एकजना नारी मोर्चाको पार्टी दिन्छु, उसले फोर्टफिट बनाइदिन्छ दाजु तिमीलाई, बुझ्छौ? यहाँ यो कुराहरू सबैले बुझ्नुपर्छ। अनि अब अर्को यस्तो पेपर चाहिँ मेरोमा एक टली छ कि, यहाँ डिसलाइक गरेको पनि, यहाँ हाँसेको पनि प्रिन्ट गरेर राखेको छु। भोलि पर्सि फेरि चङ्गो भएर हाम्रो दाजु त सबैलाई माया गर्छ फेरि। तपाईँहरू आज यस्तो दुःख गरेर घाममा बसिरहनु भएको छ, भोलि क्या तिनीहरू आएर ट्याप्पै खुसुका टेबल मुनि हो, अन्त बिर्सिन्छ हामीलाई, योपालि हुँदैन त्यस्तो, नसुर्ताउनु। यहाँ छ यी, यहाँ को कोले के बोलेको, को कोले हाँसेको, रियाक्ट गरेको, को कोले कमेन्ट गरेको, सबै छ। तिमीहरूलाई भान्साघरमा राख्नुपर्ने कि भित्र कोठामा राख्नु त राख्नै पर्छ, सिक्वासम्ममा त राखौँला, राख्नु त पर्छ, किनभने हाम्रै मान्छे हो, अप्ठ्यारो हुन्छ, राख्नुपर्छ। मलामी कम्ती हुन्छ, बुझेन? मलामी कम्ती हुन्छ यहाँ। त्यसै त अब हामी फाइनेन्सियल अलिक विक छौँ, एउटा नभए दुईवटा बनाउँछ छोरा छोरी, अन्त सन्तान तुरी सकिसक्यो। पहिलाको बाजेहरूले भनेको ठिकै रहेछ, डाँडा काँडा काट्नुहोस् सन्तान फैलोस् भनेर, हुनु पर्थ्यो रहेछ नि त। अन्त म एउटै छोरा जङ्गल पस्यो, 4.5 महिना मात्रै पस्यो, हामी 3.5 वर्ष जङ्गल पस्यौँ, तर 4.5 महिना चाहिँ हामी फोन बेगर, फोन चलाउनै पाउँदैन, फोन बेगर 4.5 महिना जङ्गलमा बसेको। आज हामीलाई त्यस दिन गोली बर्सात हुँदाखेरि केही भएको भए अध्यक्षज्यूले जहिले पनि भन्छ 3 वर्षको पुण्यतिथि मनाउँदै गरेको हुन्थ्यो। आज तपाईँको छोरा तपाईँहरूको आशीर्वादले गर्दा यो चर्च, यो गुम्बा, यो मस्जिदले गर्दा हामीलाई वापस ल्याएको। आज
म आफै हेर्नुहोस् यो चाहिँ हस्पिटलमा जेपी हस्पिटल तपाईँहरूले गुगलमा सर्च गर्दा हुन्छ डिप्रेसन भएर 15 दिन चाहिँ म रुमबाटै निस्किन्थिनँ फ्रस्ट्रेसन फोन गरेँ आमा रोइहाल्ने अब यहीँ सरहरू हुनुहुन्छ पुलिस प्रशासन उहाँहरूलाई ड्युटी गएर नानी ए अब तिम्रो छोरालाई बोलाएन भने हामी सुट गरेर मारिदिन्छु भन्दाखेरि आमाको मन कस्तो भयो होला सोच्नुहोस् त अन्त आमालाई फोन गरेँ रोइहाल्ने म के गर्नु आफ्नोमा गोजीमा 10 रुपियाँ नहुने 10 रुपियाँ नहुने अनि यसर्थ यहाँ चिट पनि आयो अब सक्नै पर्ने सकिहाल्छु है एक मिनट है अनि त्यस्तो अवस्था कस्तो म टोटली डिप्रेसनमा गएको थिएँ त्यहाँदेखि डक्टर देखाएँ डक्टर देखाएर मलाई आफै पनि कस्तो लाग्यो अध्यक्षज्यू त्यसै अब त्यस्तो कन्डिसनमा होइन यस्तो हुनु हुँदैन भने म बिहान बिहान वक गर्नु थालेँ ब्याडमिन्टन खेल्नु थालेँ त्यहाँदेखि अलिकति फिट भएको नभए म हामी सात तला माथिल्लोपट्टि बस्थ्यौँ कि झन्डै झर्दैको एकपल्ट झन्डै झर्दैको केही गर्ने अप्सन्स थिएन घरमा कल गरेँ रुने घरमा दिल्ली पुलिस मेरो घरको छिमेकीहरू आउनु मन लाग्ने गयो कि उनीहरूको घरमा पनि जाइदिने डर अन्डा बेचेको छु काठमाडौँमा अध्यक्षज्यूले नि बिचरा राजा जस्तो मान्छे उहाँले पनि बारी खन्नुहुन्थ्यो हामी सब्जी एउटा फार्म थियो फार्ममा हामी सब्जी लाउँथ्यौँ लियर्स भन्ने कुखुरा 2200 हालेको थियौँ 1200 चाहिँ अन्डा पार्थ्यो दिनमा त्यो अन्डा चाहिँ म लगिकन काठमाडौँमा दोकान किनिदिनुहोस् न भन्थ्यौँ हामीले सब्जी बेचे दाजुले बिचरा टमाटर सागहरू हाल्थ्यौँ म लिइकन जान्थेँ बजार बेच्थेँ हाम्रा कतिजनाले बलुवा घरहरू बनाउने गान्तोकतिर त्यस्तोहरू कामहरू गऱ्यौँ आज यो पिला तपाईँलाई पनि परेको छ ग्राउन्ड जिरोमा हुनेलाई जत्र झन् मरौमा 3 बस्यो भने पनि पुलिस पठाइहाल्ने त्यस्तो अवस्था थियो आज त्यो रिस हामी उहाँहरूलाई गाली गरेर होइन उहाँहरूलाई हामी माया गरेर 17 चाहिँ टेबलको चिनोमा हाम्रो नर्बुजी जोजोलाई विजय गराउँछौँ भन्ने मम्पू एकदमै शिक्षित जग्गा हो बुझाइरहन पर्दैन सबै बुझ्छन् हामीलाई भन्छ क्या यिनीहरू त माछा खाने जातको अलिक छर्की छर्का परेको छ रविन्द्रनाथ टेगोर जस्तो महान व्यक्ति आएर बसेको अनि चङ्खो हुन्छ भन्छ तर अब चाहिँ हामीले हाम्रै जग्गाको मान्छेलाई हाम्रो यहीँ पारिपट्टिको 30 मिनटमा पुग्छौँ हामी 30 मिनट त्यो बाटो पनि अध्यक्षज्यूले बनाइदिएको यो सिटोङको बाटो पनि अध्यक्षज्यूले बनाइदिएको आइटिआई कलेज अध्यक्षज्यूले बनाइदिएको तर आज अध्यक्षज्यूले बनाइदिएको भनेर चलाएको पनि छैन हेर्नुहोस् त आज त्यो आइटिआई चलेकोमा त्यो वरिपरि ब्याङ्गेस बस्ने आउँथ्यो टिचरहरू आउँथ्यो कति राम्रो हुन्थ्यो बजार अझै राम्रो चल्थ्यो हाई स्कुल मोडल स्कुल अध्यक्षज्यूले बनाइदिएको आज मम्फूलाई बेहुली जस्तो सजाउन पर्छ भनेको छ तर बेहुली जस्तो सजाउनको लागि पहिला हामीले जितेको त हुनु पर्यो जित्नुपर्छ यो जित्छौँ होइन हामी सोरा आएन जित्छौँ होइन हजुर धन्यवाद अनि एउटा सानो पङ्क्ति भनेर तपाईँहरूबाट बिदा माग्न चाहन्छु Thank you.